हालेलुया। येशूमा भरोसा गर्नेले कहिल्यै त हरेस खाने हैन। येशूमा भरोसा गर्नेले कहिल्यै त हरेस खाने हैन। अदृश्य कुनै ढुङ्गोलले बचाउँछ गिराउने हुँदै होइन। येशूमा भरोसा गर्नेले कहिल्यै त हरे खाने हैन। एउटा जाँचिएको ढुङ्गो दृढ जग सबैका लागि, ख्रिस्तलाई पुकार्नेहरूले उद्धार नपाउने कुरै छैन। येशूमा भरोसा गर्नेले कहिल्यै त हरे खाने हैन। यहाँहरू सम्पूर्णमा मेरो कृष्ण अभिवादन, जय मसीह। आज यो गैर संगतिको पहिलो दिन सर्वप्रथम हामी फेरि पनि दोहोऱ्याएर परमेश्वरलाई ठुलो तालीका साथ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, स्वागत पनि गर्छ। साथसाथै मैले मान्नुपर्ने आदरणीय एल्डर बाउ लिडर्स र सम्पूर्ण आमा दिदी बहिनीहरू दाजुभाइहरू र यहाँ अनुपस्थित हाम्रो पास्टरज्यूलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। उहाँ जहाँ पनि हुनुहुन्छ उहाँको यात्रा सफल रहोस्, असल तरिकाले जुन ठाउँमा जानुभएको छ त्यहाँ गएर प्रभुको महिमा गर्दै प्रभुको वचनलाई प्रचार गर्न सक्नु भएको होस्, यही प्रार्थना सहित हामी वचनमा अगाडि बढ्नेछौँ। अघि हामी एउटा कुरो सुन्दै थियौँ, यो समय आइरहेको छ, यही समय हो, अन्तिम समय हो। अब यतिखेर हामीले एकदम दत्त चित्तका साथ हृदयबाट प्रभुलाई महिमा दिन छाड्यौँ भनेदेखि हामीलाई त्यो काम असल बन्ने छैन। आराधक बन्नु पर्यो, हृदयबाट आराधक बन्नु पर्यो। ओठले गाउँछौँ तर हृदयमा छैन भने हामी आराधक बन्न सक्दैनौँ। यो अन्तिम समय, यो अन्तिम घडी हो भन्दै गर्दा मलाई आजको वचनसँग रिलेटेड भएको कुरालाई महसुस गरिरहेको छु। मैले आजको विषय ल्याएको छु, आखिरी दिनमा प्रभुको नाउँ पुकार्नेले उद्धार पाउनेछ। आखिरी दिन भनेको कहिले हो? आखिरी दिन भनेको तपाईँ र म टपक्क टपक्क खाँचो परेका दिन परमेश्वरले पुत्रद्वारा टिप्दै लानुहुन्छ। त्यो दिनसम्म आखिरी दिन भएको हुँदैन। आखिरी दिन त्यो दिन हुन्छ जुन दिन सारा संसारले घुँडा टेकेर प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन स्वीकारिसकेको हुन्छ र त्यस दिन बादलमा सवारी भएर प्रभु येशू आउनुहुनेछ। हालेलुया। त्यो दिन यदि कोही अड्केको छ खाएँ भन्छन् नि एउटा हात्ती छिर्यो अड्केको छ भने त्यो पुच्छर पनि खोलिनेछ। कथासँग त्यतापट्टि टुक्कासँग जोडियो। तपाईँहरूलाई म यतिखेर रोमीको पुस्तकबाट अगाडि बढाउन चाहन्छु। रोमी 10:11-12-13 हेरेर हामी अगाडि बढ्नेछौँ। रोमी 10, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। ध्यान दिनुहोस्, धेरै किसिमले मानिस लाजमा पर्दछ, बोली वचनबाट लाजमा पर्छ, भनेको कुरो पुर्याउन नसक्दा लाजमा पर्छ, समयमा आइपुग्छु भन्दा आइपुग्न सकेन भने लाजमा पर्छ। अर्गवालले छिटाउनुहुन्छ नि त, कोही पनि कसैलाई पनि कुनै पनि प्रकारको लाजमा परमेश्वरले पार्नुहुन्न, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन, उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। हालेलुया। यहाँ दुईटा जाति स्त्री र पुरुष भनिँदै गर्दा संसारमा पहिलाका केही जनहरूले एउटा गुटबन्दी भयो र त्यहाँभित्रबाट एउटा समुदाय निस्केर कार्य विभाजन गर्यो अनि कार्य विभाजनको कारणले मानिसको त्यही कार्य विभाजनबाट मानिस अलग अलग क्षेत्रमा विभाजन भएर ऊ पनि अलग अलग हुन पुग्यो। यो अवस्थामा मानिस अलग अलग होस् कि राष्ट्र अलग अलग होस् कि गाउँ घर बस्ती जहाँ पनि अलग अलग भए तापनि सबैजना परमेश्वरबाट सृष्टि भएका जनहरू हुन्। हालेलुया। त्यहाँभित्र जब पाप भित्र पछाडि चाहिँ येशू ख्रीष्टलाई जसले उद्धारकर्ता र मुक्तिदाता भनेर
ग्रहण गर्यो, स्वीकार्यो, येशूमा प्रवेश गर्यो, येशूलाई गाछ आफू फल बन्न तयारी भयो, त्यस दिनदेखि ऊ स्वर्ग राज्यको मार्गमा अगाडि बढ्न सुरु गर्यो। जब ऊ मर्छ शरीरमा, त्यस दिन ऊ जीवित रहन्छ। हालेलुया। हिजो मसँग धेरै लामो डिस्कसन भयो। म एक ठाउँ विवाहमा गए थिएँ कोलम्बसमा, दुई चारजना मसँग आए, होइन हो गुरुजी तपाईँले होइन, हामीलाई सरस्वती माया दृष्टा पीडा पुस्तक धारिणी हंसवाहन संयुक्त विद्य दानम कर तुमे भन्दै सिकाउने तपाईँ होइन गुरुजी। अनि त्यो माइदारदेखि मात्र त्यत्रो सबैतिर रवि रुद्र पिता भन्दै सिकाउने, सरस्वती वन्दना सिकाउने तपाईँ नै होइन, अनि तपाईँ नै होइन, त्यो पाठशालामा प्रधानाध्यापक गर्दै सबैलाई भागवत वेद सुनाउँदै हिँड्ने तपाईँ नै होइन, तपाईँ कसरी परिवर्तन हुनुभयो र हामीलाई चट्टै नसोधिकन जानुभयो? अरे सोध्नु मैले किन जानुभयो? अरे बुझ्दै हुनुहुन्छ मेरो भाषालाई, मेरो कुरालाई? किन जानुभयो? अरे किन गएँ, किन गएँ त्यो मैले थाहा गरेँ। बाइबलमा प्रभु येशु ख्रीष्ट, एक मात्र प्रभु येशु ख्रीष्ट हुनुहुन्छ, उहाँ मात्र बाटो सत्य र जीव। धेरै बेर कुरा गरे, धेरै बेर भने, अन्तिममा के भन्छ? के गर्नु र गुरुजी, हामी त सुन्दा सुन्दै यत्तिकै सकिने रहेछौँ। अरे सुन्दा सुन्दै सकिन्छौँ भने तपाईँले ख्याल गर्नु पर्यो, सुन्दा सुन्दै तपाईँको शरीर ढलेका दिन तपाईँको आत्मा चाहिँ कहाँ जान्छ? तपाईँलाई डोर्याउने यो शरीरलाई डोर्याउने भित्रको आत्मा यो चाहिँ कहाँ जान्छ? याद गर्नु भएको छ है? दुःख पाइन्छ होला नि त यो शरीर ढलेपछि त। उत्तर के छ? अहिले यत्रो ससुराली, एउटा ससुराली गयो एकतिर दुःख छ, घर परिवारमा आयो एक किसिमको दुःख छ, चोटै चोट छ, योभन्दा चोट त त्यो दिन त पर्दैन होला, यति चोट त यहाँ जिउँदो हुँदैछ। अरे उसलाई थाहै छैन भोलिको दिनमा के हुन्छ भन्ने कुरो। आत्मालाई लगेर कहाँ राख्ने? मैले पनि प्रश्न गर्दै गएँ, उत्तरहरू आयो, उत्तरलाई फेरि डिबेटमा मैले लगेँ, धेरै लामो कुराकानी छलफल भयो। तर यहाँ मैले भन्न के खोजिरहेको छु भने, तपाईँ र मेरो शरीर ढलेको दिन तपाईँ र म कहाँ जान्छौँ? तपाईँसँग उत्तर होला, तर मसँग भएको उत्तर चाहिँ के छ भने, म स्वर्ग जान्छु। तपाईँलाई कता कता धुक्धुक होला, कोही के होला, होइन म मरि गएँ भने त के गर्छु होला नि? किनकि अस्ति आमाले नदेखिकन मैले खैनी खाएको थिएँ, अस्ति बाउले नदेखिकन फलानी केटीसँग एकछिन हिँडेकी थिएँ, हिँडेको थिएँ, मुटुमा कता कता धक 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 गर्छ। ला स्वर्ग जान पाइएला केही कुराहरूले, होसियार आफू होसियार रहनु होला, म चाहिँ स्वर्ग जान्छु किनकि मैले येशूलाई पाएको छु, उद्धारकर्ता र मुक्तिदातालाई पाएको छु। म त श्रीमद् भागवत वेद आदि इत्यादि पढ्ने व्यक्तिले मैले किन प्रभु येशू माएँ? तपाईँ आफै मलाई पनि अध्ययन गर्न सक्नुहुन्छ, व्यक्तिगत रूपमा पनि सोध्न सक्नुहुन्छ है। यसो भन्दै गर्दा तपाईँ र म कुन कुन कारणले प्रभुमा आएका छौँ? प्रभुले बोलाउनु भयो कि तपाईँ प्रभुमा आउनुभयो? मैले प्रभु पाएँ कि प्रभुले तपाईँ तपाईँलाई पाउनु भएको? के भन्नुहुन्छ छुट्याउनुहोस्। तर म चाहिँ भन्छु, मैले प्रभु पाएको भए त घन्टी हलाउने थिइनँ, वृन्दावन गएर खोले भात खाने थिइनँ, भोक भोकै म त्यो बनारसमा बस्ने थिइनँ, प्रभुसँग हुन्थेँ, रमाउँथेँ। तर यी सबै कुरो भोगिसकेपछि प्रभुले मलाई बोलाउनु भयो, ए काइला तँ यहाँ आइज भन्नुभयो, अनि आएँ। त्यस कारणले आखिरीको दृश्यलाई पनि हेर्छौँ हामी अब अगाडि। यहाँ अगाडिको कुरो बुझ्नुभयो नि, प्रभुको नाम पुकार्नेले अथवा हरेकले उद्धार पाउने छ। हालेलुया। तपाईँ र मैले प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन स्वीकारेका छौँ र परमेश्वरमा जोडिने अवसर प्राप्त गरेका छौँ। यो अवसरलाई गुमाउनु भएन। प्रकाश छ, रिभोल्युसन 6 प्रकाश 6:12, जब उहाँले छैटौँ मोहर तोड्नु भयो, छैटौँ मोहर तोड्नु भयो, तब मैले ठुलो भूकम्प गएको देखेँ, सूर्य भाङ्रा जस्तो कालो भयो र पूर्णिमाको चन्द्रमा रगत जस्तै रातो भयो, अनि अन्जीरको रुखलाई बतासले हल्लाउँदा नपाकेका फलहरू धरे चाहिँ आकाशका ताराहरू पृथ्वीमा खसे। ध्यान दिनुहोस् है यहाँ शब्दलाई, त्यो यहाँ हिजो आज पो मोबाइलदेखि मोबाइल अनि ट्याक्स गऱ्यो भने जिनिस आइपुग्छ। पहिला पहिला त्यस्तो थिएन, पहिला पहिला त पोको पारेर लाछा फानेर अनि पछाडि घरमा पठाउँदा त्यो कोट्याएर निकाल्दा निकै बेर लाग्छ क्या, त्यो लाछा फानेको हो त्यो लाछा मोर, एउटा मोर तोडियो, एउटा लाछा फानेको त्यो परमेश्वरको पत्र। यो चाहिँ युहन्नाले लेखेको है, प्रभु येशू स्वर्गारोहण भए पछाडि उहाँले शब्द
वचन पठाउनु भयो, अनि त्यो पठाएको वचन चाहिँ युहन्नाले पत्मस भन्न टापुमा फ्याँकिएको युहन्नाले दर्शन पाएर लेख्दै गरेको कुरा हो। मैले यो कुरा देखे भनेर लेखेको हो। जब उहाँले छैटौँ मोहर तन्नु भयो, यो कुरो योहन्नाले देखेको छ। छाप लागेको तत्त्वलाई तोडेको देख्यो। तब मैले ठुलो भूकम्प गएको देखेँ, भूकम्प भनेको धरती हल्लिएको देखेँ। आखिर दिनको कुराहरू, सूर्य भाङ्रा जस्तो कालो भयो र पूर्णिमाको चन्द्रमा रगत जस्तै रातो भयो। पूर्णिमाको जुन टोटली राउन्ड हुन्छ, सेतो हुनुपर्नेमा रातो भयो। दशमीको अलिकति बाङ्गो हुन्छ, नवमीको जुन अलिक धेरै सेतो कम्ती कालो भएको हुन्छ, तर पूर्णिमाको दिनको जुन पूर्ण रूपले के हुन्छ, सेतो हुन्छ, तर त्यो जुन रातो देखेको छ, रगत देखिएको छ। अनि अन्जिरको रूख, नेभाराको रूख, त्यहाँका फलहरू चाहिँ झर्दै गरेको, त्यो चाहिँ कस्तो फल, काँचा फलहरू। काँचो फल झर्छ, झर्दैन। अदृश्य नदेखेका कुराहरूलाई यो वचनबाट हामी देख्दैछौँ कि भूकम्प गएको छ, चन्द्रमामा रातो खुनको दाग देखिँदैछ, काँचा फलहरू झर्दैछन्, यो दिनहरू आउँदैछ। अघि वर्सिपमा सुरुवातमा भन्दै गरेको अवस्थालाई यो वचनबाट हामी रिलेटेड हुन्छौँ र हामी भन्छौँ प्रभु येशु ख्रिस्टलाई प्राप्त गर्ने मान्छेले धर्म परिवर्तन गरे होइन, तर प्रभु येशु ख्रिस्टलाई प्राप्त गर्ने व्यक्तिले परमेश्वरलाई पाएको, धर्म परिवर्तन गरेको होइन, परमेश्वरसँगको रिलेसनमा पुगेको। हालेलुया। त्यसलाई पूर्णता दिँदा योएल 3:14 हेर्छौँ हामी। योएल 14:15 पनि 16 पनि यसर पढ्छु ल। त्यहाँ परमेश्वरले पुरानो नियममा लेख्नु भएको छ, भन्नुभएको छ कि किनकि फैसला गरिने बेसीमा परमप्रभुको दिन नजिक आएको छ। यो बेसी कुन हो? यो धरती, तपाईँ र मैले टेकेर हिँड्दै गरेको माटो। ध्यान दिनुहोस् है, 10-15 मिनट 20 मिनट त हो, त्योभन्दा बढी होइन, किनकि हप्तामा एक दिन आउने हो। सूर्य र चन्द्र अँध्यारा हुनेछन् र ताराहरूले आफ्नो चमक दिने छैनन्। परमप्रभु सियोनबाट गर्जनु हुनेछ र यरुसलेमबाट उहाँले आफ्नो उच्च स्वर सुनाउनु हुनेछ। यहाँ सुन्नुहोस्, अघि प्रकाशको पुस्तकले अन्तिमको पुस्तक त्यति बेला हुने कुरालाई युहन्नाले लेखेको छ भने, यहाँ परमेश्वरको वचनबाट योएलको पुस्तकमा सुरुमै नयाँ नियममा लेखिँदैछ कि के सूर्य र चन्द्र अँध्यारा हुनेछन्, ताराहरूले आफ्नो चमक दिने छैनन्, परमप्रभु सियोनबाट गर्जन हुनेछ, सियोनबाटको स्वर्गबाट गर्जन हुनेछ र यरुसलेमबाट उहाँले आफ्नो उच्च स्वर सुनाउनु हुनेछ। यरुसलेम भनेको प्रभु येशूले काम गरेको ठाउँ। आकाश र पृथ्वी थरथर काँप्ने छन्, पृथ्वी पनि जररररर काम्ने छ, आकाश पनि जररररर काम्ने छ, त्यो कुरो पछाडि पत्मस टापुमा गएर योहन्नाले लेखेको छ। तर परमप्रभु आफ्नो प्रजाको निम्ति, अन्तिममा ध्यान दिनुहोस्, शरणस्थान इजरायलका मानिसहरूका निम्ति गढ हुनुहुनेछ। जस्तै अप्ठ्यारो परे तापनि, जस्तै परिस्थिति आए तापनि, पृथ्वी हल्लियोस् कि आकाश भाँचियोस् कि टुक्रियोस् कि झरो, सूर्य चन्द्रमाले प्रकाश दिन छोडोस् कि देशके होस्, तपाईँ र मलाई आएको कठिनाइमा प्रभु येशू के हुने हुनेछ, गढ भनेर हाम्रो निम्ति सुरक्षामा खडा हुने हुनेछ। हालेलुया। एकचोटि केही त गरौँ हौ। आमेन। हामीलाई छोड्नु हुने छैन, आखिरी दिनसम्म उहाँले छोड्नु हुने छैन। यसर्थ यसैयाको पुरानो पुस्तकमा लेखिएको छ, पल्टाउन थालिहाल्नु, यसैया 28:16 यसकारण, यहाँदेखि माथि धेरै थोक भएको छ, त्यहाँदेखि उँदो, यसकारण सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर मैले सियोनबाट एउटा ढुङ्गो बसालेको छु, एउटा ढुङ्गो बसालेको छु, एउटा चाँचेको ढुङ्गो, दृढ जग हो, जगको निम्ति एउटा बहुमूल्य कुनै ढुङ्गो, भरोसा गर्नेले कहिल्यै हरेस खाने छैन। गाह्रो लाउँदै गयो ती मिस्त्रीहरूले, अन्तिममा गाह्रो लाउँदै जाँदा मलाई ध्यान दिनुहोस्, गाह्रो टेढो टेढो परेको थियो, त्यो टेढो टेढो परेको गाह्रोमा एउटै सानो ढुङ्गो भए तापनि त्यो गाह्रो सिधा हुने थियो। अघि त्यो ढुङ्गा कुटेर फ्याँकेको चोइटो ढुङ्गो
टपक्क एउटा त्यो कारिगरले त्यो बनाउने मान्छेले टिपेर ल्याएर गाह्रोको बिचमा स्वास्थ्य छिराउँदा गाह्रो ठ्याङ्ग सिधा भयो त्यो कुनै ढुङ्गो हालेलुया कुनै ढुङ्गो धरती हल्लिँदै थियो धरतीमा पाप भित्रेको थियो एउटा मान्छे कुनै ढुङ्गो भएर यस धरातलमा आएर के गर्नुभयो पल्टिँदै गरेको धरतीलाई बचाइदिनु भयो त्यो को येशु प्रभु कुनै ढुङ्गो भनेको येशु प्रभु यहाँ के भन्दैछ त्यसमा पनि मैले के गरेको छु प्रभु भन्नुहुन्छ परमेश्वर भन्नुहुन्छ एउटा जाँचेको ढुङ्गो कतिको यसले तल गएर फटाइ गर्छ भनेर नि सबै कुराबाट जाँच्दा येशु प्रभुमा केही त्यस्तो खोट भेटिएन न पाप भेट्यो न खोट भेट्यो न कुनै त्यस्तो अपराधिक कुराहरू भेट्यो न गुटबन्दीका कुरा भेट्यो केही भेटिएन शुद्ध पवित्र निष्कलङ्क एकमात्र कुनै ढुङ्गो प्रभु येशु बनिदिनु भयो जाँचेको ढुङ्गो कस्तो ढुङ्गो अरे दृढ चक्को दृढ दर चक्को निम्ति एउटा बहुमूल्य कुनै ढुङ्गो यसलाई भरोसा गर्नेले कहिल्यै हरेस खानु पर्दैन यो कुनै ढुङ्गालाई जसले विश्वास गर्छ भरोसा राख्छ यो कुनै ढुङ्गाले मलाई हल्लिन दिँदैन भन्ने सम्झिन्छ भने उसको जिन्दगी कहिले पनि पल्टिनेवाला छैन मैले भनेको होइन यो लाइनले भन्दैछ यो बाइबलको वचनले भन्दैछ हालेलुया त्यसकारण त प्रेरितको पुस्तक 2:17 अलिकति भनेको छ हामीलाई अब त्यहाँ हेर्छौ म सर पढ्छु यहाँनिर अन्तिमको एक लाइनको मात्रै व्याख्या गर्छु त्यहाँ सुन्नुहोस् अब प्रेरित 2:17 आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ कस्तो हुनेछ म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिने छु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्ने छन् र तिमीहरूका युवकहरूले दर्शन देख्ने छन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन् हो म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरा आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबाणी बोल्ने छन् माथि आकाशमा म अचम्मका काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु अर्थात् रगत आगो र धुवाको मुस्लो परमप्रभुको महान र गौरवमय दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रक्तमा परिवर्तन हुनेछ फेरि यहाँ पनि दोहोरियो आखिरी दिनमा है यी सबै कुरा भइरहेको हुन्छ अगमबाणी भइरहेको हुन्छ दर्शन देखिरहेको हुन्छन् काम भइरहेको हुन्छ हुँदा हुँदै हुँदा हुँदै पनि कतिजना अटेरीहरूको कारणले त्यो ठाउँमा पुग्नु पर्ने बाध्यताले पुग्छै पुग्छ अनि अँध्यारो आउन सक्ला त्यति बेला चाहिँ यहाँ के भन्दैछ सूर्य अन्धकारमा र चन्द्र रक्तमा परिवर्तन हुनेछ अनि अब चाहिँ मुन्तिर ध्यान दिनुहोस् जसले परम प्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ तपाईँ र मैले परम प्रभुको नाउँ येशूको नाउँ लिएका छौँ भने तपाईँ र मेरो उद्धार हुनेछ तपाईँ र मेरो उद्धार हुनेछ ध्यान दिउँ आज हामी घरेलु सङ्गति म पहिलो दिन खडा छौँ यहाँदेखि उता ए घरेलु सङ्गति त हो नि जाइदिउन तर ध्यान दिनुहोस् घरेलु सङ्गतिमा के हुँदैन लिड हुन्छ अनि लिड गर्ने व्यक्तिले लिड गर्छ सुरुमा भजन गाउँछ कोरस गाउँछ वर्सिप गर्छ वचन हुन्छ प्रार्थना हुन्छ सन्डे सर्भिस हुँदा कम्ती चाहिँ के हुन्छ बस भनेपछि तपाईँ र म खेलाँची गरेर तपाईँ र म खेलाँची गरेर के यो स्याटरडेको यानि कि घरले सङ्गतिलाई पनि ए भन्दै आउने कि त्यहाँ पनि सबै कुरा हुन्छ भन्ने सोच गरेर आउने हो तपाईँ र मेरो जिम्मेवारी हो म को हुँ कहाँ छु कहाँ के छ हाल धेरैचोटि बोलेको लाइन हो यो लिएको छु के काम कस्तो छ चाल सबै यो विचारौँ विपद जाल टारौँ तपाईँ र ममा आएको समस्या विपदको जाल यी येशु प्रभुबाट के गरौँ हटाउँ हालेलुया नेपाली कविले लेखेको तर हामीलाई काम लाग्दैछ म को हुँ म इसाई हुँ ख्रिस्टको जन हुँ पल्ला घरकाले म आउँदै गरेको देख्दा म ख्रिस्टको जन कस्तो हिसाबले आउँदैछु त्यहाँ त ग्यादर भइरहेछ स्याटरडे
घरसँग त्यो मान्छे भेला भइरहेछन्, तर कस्तो खालका मान्छे हो तिनीहरू, न कपाल परेको छ न राम्रोसँगले कपडै लगाएको छ, कस्तो झुत्रे झाम्रे त्यस्तै उस्तै भएर फेरि सन्डेका दिन चर्चमा हेर्नु वा होइन, कस्तो मजाका भएर आउने घरको सङ्गतिमा आउँदा चाहिँ जुरको दिनभरि थाकेर सुतेको त सचाले म त हतार हतार कुदिहाले जस्ताको तस्तै कुदिदियो। स्याटरडेमा पनि प्रभुको उपस्थिति छ, हालेलुया, हेला चिन्ह गरौँ। तपाईँ र मैले उद्धारकर्ता येशूलाई प्राप्त गरेका छौँ, चिनेका छौँ, बुझेका छौँ, ग्रहण गरेका छौँ। तपाईँ र म त पानीमा डुबेर के बिर्स्यौँ हामीले त्यति बेला, के छोड्ने दृढ गरौँ भित्रबाट। अब बिस्तारै बिस्तारै फेरि चालु गर्ने कसैले त देख्दो रहन्छ, चलेगा चलेगा नचलेगा नै चलेगा नै चलेगा। अन्तिमको दिन प्रभु येशू आउनुहुन्छ है, ओके, जस्तै परम प्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ, जस्तै अप्ठ्यारो परिस्थितिमा पनि। तर हामी प्रभु येशूसँग जोडिँदै गर्दा हामी चाहिँ सतर्क हुनु पर्यो। मत्ती 24:29 अलिकति समय लिएँ है, मैले पहिलो दिन हो नि त। ती सङ्कष्टका दिनको तुरन्तै पछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्ने छन् तथा आकाशका शक्तिहरू हल्लाइने छन्। नयाँ नियममा पनि भन्यो, पुरानो नियममा पनि भन्यो, यो कुरालाई ध्यान दिउँ। छिट्टो गएँ म मर्कुस अघिको भेटेन भने फेरि एकचोटि भनिदिउँ क्या हो। मत्ती 24:29-24:29 अघि गए लेख्दै हुनुहुन्छ कसैले भने दोहोऱ्याइदिएको लाइनलाई। अब मर्कुस 11, मर्कुस 11:24-25-26, तर ती दिनमा त्यस महासङ्कष्ट पछि सूर्य अँध्यारो हुनेछ, फेरि त्यहाँ पनि लेखेको रहेछ, र चन्द्रमाले आफ्नो चमक दिने छैन, यहाँ पनि लेखेको रहेछ है कुराहरू, ताराहरू आकाशबाट खस्ने छन्। कसरी खस्छन्? काँचो फल खसै जाइ है, आकाशमा भएका शक्तिहरू डगमगाउने छन्। अनि त्यस समयमा मानिसहरूले मानिसको पुत्रलाई शक्ति र महिमासित बादलमा आउँदै गरेको देख्ने छन्। त्यो देख्नेवाला को हो? कसले देख्छ? यो सबै भइरहेको छ, सूर्य चन्द्रमामा रक्त देखिन्छ, ताराहरू खसिरहेको छ, काँचो फल चाहिँ खसिरहेको अवस्था छ, पृथ्वी डगमगाइरहेको छ, हल्लिरहेको छ, आकाश झरझराइरहेको छ। यस्तो अवस्थामा यहाँ अन्तिम लाइन के आयो? आकाशका शक्तिहरू हल्लाइँदै गर्दा त्यस समय मानिसहरूले मानिसको पुत्रलाई शक्ति र महिमासित बादलमा आउँदै गरेको देख्ने छन्। कसले? मानिसहरूले। कसलाई? मानिसको पुत्रलाई। मानिसको पुत्र भनेको को? येशु। उहाँलाई आउँदै गरेको देख्ने छन् त्यतिखेर। अब त्यो देख्नका लागि तपाईँ र म तयारी हुनु पर्यो नि। हामीलाई फिल्म हेर्न जाँदा एक हप्ता पहिला टिकट गरेका हुन्छौँ, एक हप्ता पहिला घरमा अनलाइन टिकट गर्छौँ, लाइन रेडी राख्छौँ, फिल्म हेर्न जाँदा एक हप्ता पहिलादेखि टिकट काटेर तयारी हुन्छौँ। अब प्रभु येशू आउँदै हुनुहुन्छ भन्दा हाम्रो खोइ तयारी यो हाम्रो भन्ने शब्दमा हामी बिचमा अरू पनि पर्छौँ, कोही न कोही त पर्छौँ नि त, तपाईँ पर्नु भएन छुट्टै कुरो हो, तर यहाँ कोही पर्छौँ नि त। मैले कहिले पनि प्रायः जस्तो म भनेर भन्नुभन्दा नि हामी भन्छौँ नि त म, किनभने हामी सबैलाई जोड्छु। हालेलुया। तपाईँ र मैले फिल्म हेर्न जानु पर्यो भने हेरेको हुन्छ हो प्रायःले, नठाटौँ न, खुसुक्कै जान्छ। तपाईँ जानु भएको छैन होला, उहाँ जानुभयो कि भा के थाहा, केटाकेटी गयो होला नि के थाहा, ओके केही होइन। एक हप्ता पहिला टिकट काटेर हामी तयारी हुन्छौँ भने प्रभु येशूलाई प्राप्त गर्नका लागि, प्रभु येशूलाई पाउनका लागि हामी तयारी छौँ कि? तयारी छौँ। हालेलुया, एकचोटि हामी तयारी दिनुपर्छ, यस हामी तयारी छौँ। अन्तिम आजको पद, अन्तिम पद सुन्ने बेलामा सृजनाको उठ्नु पर्ने भयो। लुका 21:26 लुका 21:25 अन्तिम आजको ध्यान दिनुहोस्। आखिर दिनमा सूर्य चन्द्र र ताराहरूमा चिन्ह देखा पर्ने छन् र समुद्रको गर्जन र छालहरूले पृथ्वीका राष्ट्रहरू सङ्कष्टमा परि व्याकुल हुनेछन्। त
तपाईँले सुन्नु भएको छ काठमाडौँ जस्तो भ्यालीमा पानी पसेर लत्था लिङ्ग फत्ता भङ्ग च्यापचुप भएको छ, त्यो त सामान्य अलिकति देखिएको, यो त केही होइन। एक दिन धरतीभरि पानी लत्था लिङ्ग भत्ता भङ्ग छता छुल्ल भएको दिन के होला, त्यति बेला पनि प्रभुले बचाउनु हुनेछ। कसलाई? तिमीलाई हतार चाहिँ एन्सर दिएर जाऊ, जसले पुकार्छ उसलाई। आमेन। छालहरूले पृथ्वीका राष्ट्रहरू, यहाँ राष्ट्र भन्ने शब्द प्रयोग गरेको छ, तपाईँको बाइबलमा पनि छ राष्ट्र, राष्ट्रहरू भन्, मैले पढ्दै गरेको लुका 21:25 अन्तिम, मैले अर्को पढ्दैछु लुका 21:25 अन्तिम शब्दमा राष्ट्र भनेर लेखेछ। राष्ट्र भनेको नेपाल एउटा राष्ट्र हो, भुटान एउटा राष्ट्र हो, इन्डिया एउटा राष्ट्र हो, अमेरिका एउटा राष्ट्र हो, यसरी राष्ट्र राष्ट्रहरूमा देश देशलाई राष्ट्र भन्छ। राष्ट्रहरू सङ्कष्टमा परि व्याकुल हुनेछन्, हल्लिनेछ। अब अस्ति नै खेप हल्लियो, थाहा छ धरती कसले थाहा पाउनु भयो? अस्ति नै खेप धरती हल्लिएको, अस्ति नै खेप पुरै धरती हल्लियो। त्यो धरती हल्लिँदा हामी दाम्पत्य जीवनलाई लरक्कै बनायो, त्यो हो हल्लिएको। त्यसरी नै हल्लिन्छ, विभिन्न प्रकारले हल्लिन्छ। हल्लिनु भनेको कोक्रोमा हल्ले जस्तो मात्रै होइन, किसिम किसिमको हल्लाइ हुन्छ। कोरोना पनि एउटा झड्का हो हाम्रो लागि, त्यो जग्गा जग्गा देखिएको भेलबाडी पनि झड्का हो हाम्रो लागि, काहीँ काहीँ पहिरो गएको गएकै गएको गएकै, त्यो हाम्रो लागि झड्का हो, देखिनका लागि एउटा अनुमान यसरी है भनेर देखाइदिएको छ। एक दिन त्यति मात्रै होइन, सारै पृथ्वी के हुनेछ झड्काले, सारै पृथ्वी पुरै नै लथालिङ्ग भत्ताभुङ्ग भएर डुबाउमा पर्नेछ, जसरी कोरोनाले संसार डुबाइदियो त्यसरी नै केले डुबाउँछ थाहा छैन। तर पनि जसले प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेको छ, त्यसले अन्तिममा पनि सहारा पाउनेछ, उद्धार पाउनेछ, बाँच्न पाउनेछ। हालेलुया। यसो भन्दै आजको पहिलो दिनको घरेलु सेवाकाईको यो वचनलाई यहीँ राख्दै आजको सञ्चालक गर्ने छोरा सामुएललाई छोड्दै म यहाँबाट बिदा हुन्छु। सम्पूर्णलाई जय मसीह। हालेलुया।